हेलो गाइज वेलकम टु माई न्यू भिडियो गाइज म आज एक्लै छु पसलमा कोही पनि आएको छैन यहाँ पसलमा मेरो घरको आमा पनि आउनुभएको छैन बुवा पनि आउनुभएको छैन बुवा काममा जानुभएको छ आमा चाहिँ आफ्नो घरको काम गर्नुभएको छ गाइज म एक्लै छु आज पसलमा हेर्नु होला मेरो पसल मतलब आज मैले यहाँ थिएँ एउटा हेर्नुहोस् 5500 सोल्डिङ आइरन लिएर आएको छु यहाँ T12 XS भन्ने यो मेरो सेटअप रहेको छ मोबाइल रिपेयरिङ सेटअप। अब म गाइजहरु म अब आईसी को पनि काम गर्नको लागि बाहिर गाडीहरु हिँडिराखेको छन् त्यसैले हल्ला हल्ला भइराखेको छ गाइज। अब म आईसी को चिप लेभल को क्लास लिइराखेको छु चिप लेभल रिपेयरिङ को लागि मोबाइल रिपेयरिङ चिप लेभलमा जानु पर्यो त्यसैले म अब चिप लेभल को पनि काम सिकिराखेको छु। अब चिप लेभल सिकिसकेपछि यहाँ एउटा माइक्रोस्कोप ल्याउने छु यो डीसी पावर सप्लाई मेसिन यो मेसिनलाई यसलाई हटाउने छु अनि यो मेसिन छ यसलाई हटाइदिने छु यहाँबाट। यो एउटा मैले राम्रो आइरन लिएको छु 5500 को गाइस आज। अब म तपाईहरुलाई आफ्नो पसल देखाउँदै छु हेर्नु होला यस्तो रहेको छ बाहिर बाटो छ स्कुटी गाडीहरु हिँडिराखेका छन् गाडीहरु गाइस यस्तो रहेको छ मेरो पसल। यतातिर कभरहरु छ गाइस हेर्नुस् यहाँ थिम चाहिँ गोल्डन बीट कभरहरु छ जम्मै सुन कलरको। त्यहाँ मेरो ल्यापटप रहेको छ एकजना भाइले बेच्न दिएको बनाइदिन भनेर भनेको थियो बनिने त उसको ल्यापटप अनि बेच्न भनेर दिएको मलाई त्यो ल्यापटप हो गाइस। हजुरहरुले चाहियो भने बिग्रेको ल्यापटप रहेछ बनायो भने बन्छ यो ल्यापटप बनाउने हो भने 1500 मा लान छ भने लैजानु होला गाइस यो ल्यापटपलाई त्यो बिग्रेको वाला यो यहाँ जुन सोकेसमा यहाँ माथि राखेको छ यो ल्यापटप बाहिर एकजना दिदी मोबाइल बनाउन डिस्प्ले फेर आउनुहुन्छ जहिले नि यहाँ फुटाली ल्याउनुहुन्छ अनि मैले डिस्प्ले फेरिदिन्छु त्यो दिदी भाइ सन्चै छौ भनेर भन्नुभएको छ त म सन्चै छु गाइस। अरु म अहिले पसलमा एक्लै बसेर मेरो युट्युब च्यानलमा भिडियो पनि हालिराखेको छैन मैले किनभने अब यो मैले त अरूको भिडियो देखेर मोबाइल रिपेयरिङ पनि बनाउन भिडियो सजिलो होला मान्छे त जसलाई एकदम गाह्रो रहेछ भिडियो बनाउन पनि गाइसहरु हैन त भिडियो पछि बनाउने छु। अहिलेको आजको लागि यति नै इन्फर्मेसन दिइराखेको छु तपाईहरुलाई। मैले एउटा सोल्डिङ आइरन किनेको छु GVM T12 XS भन्ने सोल्डिङ आइरन रहेको छ टेम्परेचर घटाउन बढाउन मिल्छ 480 डिग्री सम्म टेम्परेचर लान मिल्छ सोल्डिङ आइरन हैन गाइस खतरनाक रहेको छ। त तपाईहरुलाई भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन घण्टी प्रेस गरिदिनु होला। हेर्नुस् यहाँ बाहिर मेरो रेनकोट टाँगेको छु सुकिराखेको छ बाहिर रेनकोट अनि यहाँ मेरो साइकल छ गियरवाला साइकल देख्न सक्नुहुन्छ गाइस यो मेरो गियरवाला साइकल रहेको छ। त गाइस आजको लागि यति नै फेरि भेट्ने छु अर्को भिडियोमा तबको लागि टाटा बाई राम्रोसँग बस्नु होला भिडियो हेर्नु होला मेरो यो भिडियो हेर्नु होला र अझै पनि राम्रो भिडियो मतलब राम्रो त के भनौं अझै नि भिडियो चाहियो भने कमेन्ट गरेर बताउनु होला।